आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। प्रधानमन्त्री र राष्ट्रपतिले असंवैधानिक कदम चाले, संवैधानिक कु भयो भनेर चर्चा उठेको छ र विरोध भइराखेको छ। पार्टी फुटो हुनेसम्म विघ्नष्ट भइसक्यो नेकपाभित्र। अझै बाँकी छ विघ्नष्ट हुन केही कि अरू के हुँदैछ? यो संवैधानिक असंवैधानिक कुरा के हो? नेकपाको विभाजनले अब कहाँ पुर्याउँदैछ यो बताइदिनुहोस् न राजनीतिलाई। धन्यवाद। पहिलो कुरा त अहिले प्रधानमन्त्रीजीको सिफारिसमा राष्ट्रपतिजीले प्रतिनिधि सभाको विघटन गर्नुभएको छ र त्यो संविधानको धारा 85 र संविधानको धारा 76 को उपधारा 1 र 7 तथा संसदीय मूल्य र मान्यताको कुरा भनेर त्यो राष्ट्रपति कार्यालयको विज्ञप्तिद्वारा चाहिँ हामी देख्न सक्छौँ। यसै कारणले गर्दा प्रधानमन्त्रीले 2/3 बहुमत प्राप्त अथवा 2/3 पनि नभनौँ, बहुमत प्राप्त प्रधानमन्त्रीले आफू संसदीय दलको नेता छँदै प्रतिनिधि सभाको विघटन गर्न पाउँदैन भने त्यो प्रतिनिधि सभाको विघटन कसले गर्ने? एउटा कुरा। र प्रतिनिधि सभा के हो? प्रतिनिधि सभाले नेपाली जनतालाई अथवा त्यो प्रतिनिधि सभाद्वारा बनेको सरकारले नेपाली जनतालाई सुख, शान्ति, समृद्धि, समुन्नति के दियो? म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो 2/3 को नेकपाको सरकार भनेर आम सञ्चारमा अथवा हामीले कुरा गरिराख्दाखेरि जहिले पनि एउटा पार्टीको सत्ताधारी पार्टीका 2वटा अध्यक्षहरू सधैँभरि प्रधानमन्त्री पदको लागि झगडा गर्ने, नेपाली जनताको सुख सुविधा उन्नतिको लागि काम गर्न नसक्ने, गुठी विधेयक ल्याउनु भयो तपाईले, संसदले पारित गर्न नसक्ने, नागरिकता विधेयक ल्याएर तपाईले रोटी र बेटीको नाउँमा अर्बौंको जनसङ्ख्या भएको देशबाट विदेशीहरूलाई नागरिकता प्रदान गर्ने काम कारबाही गर्ने, लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकाले भन्ने, अनि त्यो नक्सा नेपालको विद्यालयहरूमा विद्यार्थीहरूले पढ्न नपाउने भने यो सरकार, यो संसदले नेपाली जनताका लागि के काम गर्यो र यो पार्लियामेन्टको निरन्तरता किन चाहियो? अब यो राजनीतिक प्रश्न भयो भन्ने कुरा हुन सक्छ। अहिलेको प्रधानमन्त्री हाम्रो संविधानको धारा 76 को उपधारा 1 बमोजिमको प्रधानमन्त्री हो। म तपाईलाई स्पष्ट गर्ने अनुमति चाहूँ, यो संविधानले परिकल्पना गरेको 5वटा प्रधानमन्त्री छ, 5वटा स्वभावको प्रधानमन्त्री छ। संविधानको धारा 76(1) ले राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुहुन्छ भने यो प्रधानमन्त्री संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्री हो। र म फेरि पनि यसलाई अलिकति जोडदार साथ निवेदन गर्न अनुमति चाहन्छु। 76(1) बमोजिम म संसदको बहुमत प्राप्त प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता म हुँ भने, म प्रधानमन्त्री हुँ भने एउटा संसदमा 2टा बहुमत त हुँदैन। त्यो प्रतिनिधि सभाको 2/3 बहुमतलाई मैले प्रतिनिधित्व गर्छु। यसैले अहिले पार्लियामेन्टको विघटन गर्दाखेरि संविधानको धारा 76(1) लाई कोट गरियो। अब तपाईहरुले अथवा आम सञ्चारमा अहिले बाहिर विरोध भइराखेको भन्ने कुरालाई लिएर यो संविधानको धारा 76 को उपधारा 2, 3, 4, 5 का कुराहरूलाई त्यो अवस्था भन्दा बाहेक प्रधानमन्त्रीले अथवा बहुमत प्राप्त संसदीय दलको नेताले संसदको विघटन गर्न पाउँदैन
भन्ने नै अहिले प्रश्न उठिराखेका छन्। तर यो संविधानको धारा 76 को 2 ले के भन्छ भने, पहिलो कुरा त बहुमत प्राप्त संसदीय दलको नेताले प्रधानमन्त्री बनाउने भयो। अब त्यहाँ मेजोरिटी माइनोरिटी कुरै गर्नु परेन। तर कुनै दलको बहुमत आएन भनेपछि 2 अथवा 2 भन्दा बढी दल मिलेर बहुमतको आधारमा प्रधानमन्त्री बनाउने एउटा अवस्था। अनि त्यस्तो अवस्था पनि भएन भने संसदमा सबैभन्दा ठुलो, अरू सबै दलभन्दा बढी संसद सदस्य सिट संख्या भएको त्यो संसदीय दलको नेताले लार्जर पार्टी जस्तो मनमोहन अधिकारीजीको टाइममा भएको थियो, त्यसले प्रधानमन्त्री बनाउने अवस्था। अर्को कुरा चाहिँ कुनै सदस्यले बहुमत प्राप्त गरेन, तर कसैले दाबी गर्यो म चाहिँ संसदको सबै दलहरू मिलाएर बहुमत प्राप्त गर्न सक्छु भनेर कुनै एउटा संसद सदस्यले, संसदीय दल र संसद सदस्यले म प्रधानमन्त्री हुन्छु भन्यो भने यो तीनैवटा अवस्थाको, यो चारैवटा अवस्थाको प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा विश्वासको मत प्राप्त गर्नुपर्छ। किनभने राष्ट्रपति कहाँ जाँदा मैले बहुमत त देखाएँ, मैले मेजोरिटी छ मेरो भनेर त त्यहाँ त लेखेर त देखाएँ, 2 भन्दा बढी दल भएर म बनाउँछु भने राष्ट्रपतिले मानेर म प्रधानमन्त्री त भएँ। तर के हो भनेदेखि मैले बहुमत संसद सदस्यलाई प्रतिनिधित्व गर्छु कि गर्दिन त, संसदमा विश्वासको मत प्राप्त छ कि छैन त भन्नका लागि त संसदै बस्नु पर्यो। अनि बल्ल त्यो संसदले मलाई अथवा त्यस्तो प्रधानमन्त्रीलाई बहुमत देखाउन सकेन, मैले सकिनँ भने अब त्यो संसद विघटन गरेर 30 दिनभित्र अर्को 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचनको घोषणा हुने हो। तर अहिलेको प्रधानमन्त्री भनेको संविधानको धारा 76 को 1 बमोजिमको प्रधानमन्त्री हो। उनले त विश्वासको मत लिइराख्नु परेन, 3 वर्ष भयो प्रधानमन्त्री भएको। र एउटा संसदमा अर्को बहुमत हुँदैन, 2टा बहुमत हुँदैन। र यो संविधानको कुनै पनि धाराले, म आम सञ्चारसँग कुरा गरिराखेको छु, यो सम्पूर्ण नेपाली जनताले, देश विदेश सबैले सुन्नुहुन्छ, यो संविधानको कुनै पनि धाराले अथवा मलाई कसैले भनिदियोस् कि बहुमत प्राप्त संसदीय दलको नेताले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भनेर कहाँ लेखेको छ? कानुनले निषेध गरेदेखि बाहेकका सबै काम कारबाही गर्नुहुन्छ। र फेरि अर्को कुरा के हो भने म नेकपाको अध्यक्ष पनि हुँ, संसदीय दलको नेता पनि हुँ। र मेरो पार्टीभित्र हामी अध्यक्षहरूको बीचमा एउटाले अर्कालाई भ्रष्टाचारी भनेको छ, एउटाले अर्कालाई हत्यारा, अपराधी, पापी जे भनेको छ। र जहिले पनि सरकारको काम कारबाही अगाडि बढाउनको लागि मेरो पार्टी सकारात्मक रहेन। र म त संसदीय दलको प्रधानमन्त्री हुँ। फेरि पनि तपाईलाई निवेदन गरौँ, म प्रधानमन्त्री हुँदा मलाई पुष्पकमल दाहालजीले तपाईँ संसदीय दलको अध्यक्ष हो भनेर मत दिनुभएको छ, माधव नेपालजीले मत दिनुभएको छ, झलनाथ खनालजीले मत दिनुभएको। भन्नुको तात्पर्य सम्पूर्ण प्रतिनिधि सभाका मेरो पार्टीका संसदीय दलका सदस्यहरूले मलाई प्रधानमन्त्रीको लागि मत प्रदान गर्नुभएको छ भने र म त्यो 2/3 दलको संसदीय दलको नेता हुँ र मेरो विरुद्ध अविश्वासको प्रस्ताव छैन भनेदेखि त्यो पार्लियामेन्ट मैले डिजल्भ गरेर म चाहिँ मेरै दलबाट मैले काम गर्न पाइनँ, म चाहिँ फ्रेस इलेक्सनमा जान्छु भनेर संसदको 2/3 बहुमत प्राप्त संसदीय दलको नेताले भन्यो भने कुन संवैधानिक मान्यता संसदीय प्रणालीको प्रतिकूल भयो? अब त्यति मात्रै होइन, हामी संविधानको धारा 91 लाई पनि एकछिन विचार गरौँ। हिजो
नेकपा एमाले र नेकपा माओवादी हुँदा नेकपा माओवादीको तर्फबाट कृष्णबहादुर महराजी सभामुख हुनुभयो, नेकपा एमालेको तर्फबाट शिवमाया तुम्बा हाम्फेजी उपसभामुख हुनुभयो। संविधानको धारा 91 को व्यवस्था के हो भने संसदमा जुन पार्टीको सभामुख छ त्यो भन्दा भिन्न पार्टीको मान्छे उपसभामुख हुनुपर्छ र संसदमा सभामुख पुरुष छ भने उपसभामुख महिला हुनुपर्छ अथवा भिन्न लिङ्ग भिन्न पार्टी हुनुपर्छ। अहिले यो 2/3 को सरकार बनेको, संसद बनेको कति वर्ष भयो? संसदले एउटा सभामुख उपसभामुखसम्म दिन सक्यो? सकेन। संसदले व्हाइट बडी लगायतका घटनाहरूमा जे छानबिन गर्यो होला त्यसले कारबाही गर्न सक्यो? सकेन, अख्तियारमा पठाउनु पर्यो। अनि अझै अर्को कुरा म तपाईलाई भनौं, संवैधानिक परिषद। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, सभामुख, उपसभामुख, अब उपसभामुख छँदै छैन कतिजेलदेखि त्यो सिट खाली छ, प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष लगायतका मान्छेहरू छन् भने प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषद जुन हाम्रा जतिवटा संवैधानिक निकायहरू छन् जहाँ पद पूर्ति गर्न नपाएर खाली भएको छ त्यसमा सभामुख जानुहुन्न, त्यसमा प्रमुख प्रतिपक्षी दलको नेता जानुहुन्न। अनि त्यो संसदले अथवा त्यो प्रतिनिधि त्यो संवैधानिक परिषदबाट संवैधानिक पदमा सिफारिस गर्न त पाइएन। नपाएपछि संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2063 कार्यविधि सम्बन्धी ऐनलाई संशोधन गर्नका लागि अध्यादेश ल्यायो भने त्यो अध्यादेश पनि तपाईँ कार्यान्वयन गर्न दिनुहुन्न। यति सम्पूर्ण संवैधानिक पदहरू रिक्त छन् भने यो संविधानको कार्यान्वयन कसले गर्ने? प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको बैठकमा जानु पर्दैन? मेरै पार्टीको सभामुख हुनुहुन्छ अनि सभामुख संवैधानिक परिषदको बैठकमा जानु भने यो संसद नेपाली जनतालाई किन चाहिए? यस कारणले गर्दाखेरि संविधानको धारा 85 को कुरा छ। संविधानको धारा 85 मा के व्यवस्था छ भने यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। यो संविधान बमोजिम विघटन हुने के व्यवस्था छ? अघि हामीले 76 को 2 देखि 5 सम्म भनेपछि 76 को 1 ले त अल्पमतकोले पनि विघटन के अरे यो 30 दिनभित्र विश्वासको मत लिएन भने 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको घोषणा गर्नुपर्ने रहेछ। अल्पमतको होस् अथवा दुईटा दलको होस् अथवा लार्जेस्ट पार्टीको होस्, जे होस् भने म त त्यो सबै भित्र त होइन, म त 2/3 संसद सदस्यलाई प्रतिनिधित्व गर्छु भनेपछि अब त्यो 2/3 दलको संसदले, त्यो सरकारले न संवैधानिक परिषदहरूमा नियुक्ति गर्न सक्छ, न मुलुकको नयाँ निकालेको नक्साको कार्यान्वयन गर्न सक्छ, न एउटा विधेयक ल्याएर गुठी विधेयकवाला न कार्यान्वयन गर्न सक्छ, न संवैधानिक परिषदहरूमा चाहिँ नियुक्ति गर्छ। एउटाले अर्कालाई त भ्रष्टाचार र त अपराधी भनेका छन् भने अब बहुमत प्राप्त संसदीय दलको नेताले संसद विघटन गर्न पाइँदैन भनेर लेखेको मलाई देखाउनुस् न कहाँ छ? किनभने कानुनले निषेध गरेकादेखि बाहेक अरु सबै काम कारबाही गर्नुहुन्छ। त्यसको मतलब यो असंवैधानिक छैन, प्रधानमन्त्रीले संवैधानिक अधिकारलाई नै प्रयोग गरेका हुन् भन्ने तपाईको निष्कर्ष रह्यो? निश्चित रूपमा। र अर्को कुरा म तपाईलाई स्मरण गराउँ, 62-63 को आन्दोलन पछाडि जब 2063 जेठ 4 गते प्रतिनिधि सभाको बैठक बस्यो, त्यो बैठक बसेर हालाकि त्यतिखेरको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नु भएको थियो शेरबहादुर देउवाजीले, उहाँले नै चुनाव गर्न सक्दिन भन्नुभयो। अनि अब राजाले टेक ओभर गरेनन्, आफ्नो ठाउँमा छ, तर प्रतिनिधि सभा जनताले गठन गर्ने हो, जनताको मतद्वारा बहुमत प्राप्त प्रधानमन्त्रीले विघटन गर्ने हो।
संसदीय मान्यता र त्यतिखेरको त्यो प्रतिनिधि सभा घोषणाले राजाले पुनर्स्थापित गरेको प्रतिनिधि सभाले संसदले राजाको अधिकारलाई तलमाथि गर्यो भन्ने अर्थमा सुप्रिम कोर्टमा रिट पर्यो र गणेश राज शर्माजी लगायतका हामीहरू पनि त्यो मुद्दामा संलग्न थियौँ। त्यतिखेर सर्वोच्च अदालतले के भन्यो भने संविधानमा हुने नहुने कुरा आफ्नो ठाउँमा छ, तर डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त, अहिले देशभरि आन्दोलन जुलुस नारा फसादी यो भइराखेको छ भने संविधान जनताको इच्छा अनुसार चल्ने कि संविधानको इच्छा अनुसार जनता चल्ने? किनभने संविधान जनताको इच्छा अनुसार चल्छ। त्यसैले आवश्यकताको सिद्धान्तको आधारमा प्रतिनिधि सभा घोषणा ठिक छ भने यही सर्वोच्च अदालत हो। र अहिले अब आवश्यकताको सिद्धान्तलाई तपाईँ हेर्नुहुन्छ भने मैले भर्खरै निवेदन गरेँ जति उदाहरणहरू, यो सरकारले यो संसदले के काम गर्न सक्छ? केही पनि काम गर्न सक्दैन। संवैधानिक परिषदमा अख्तियारमा निर्वाचन आयोगमा एउटा तपाईँ सदस्य नियुक्ति गर्न सक्नुहुन्न यो सरकारको संवैधानिक परिषद, अनि त्यो संवैधानिक परिषदमा सभामुख जाँदैन, त्यो संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता जाँदैन। यो संविधानको जिम्मेवारी र जवाबदेही कोसँग छ? कसले बनायो यो संविधान? त्यसैले संविधानको धारा 85 को कुरा के हो भनेदेखि यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक भनेपछि यो संविधानको कुन धाराको विरुद्ध भयो यो विघटन? ठिक छ विष्णु सर, तपाईँले यसमा पर्गेल्ने कुरा तर्क पनि दिनुभयो र यसको धाराहरू पनि उल्लेख गरिदिनु भयो। तर सर्वोच्च अदालत त फेरि अकर्मण्यतामा फस्छ कि निर्णय गर्ने कुरामा भन्ने चर्चाहरू उठेका छन् र काहीँ न काहीँ फुटेर जानेहरूले, सत्तामा हुनेहरूले दुवैले अदालतको निर्णयलाई प्रभावित गर्न खोजेको जस्तो सङ्केत देखिन्छ। किनभने विघटित संसद नभएको, मरिसकेको संसद नभएका सांसदहरूको संसदीय दलको नेता चयन गरेको छ माधव प्रचण्डजीहरूको समूहले बानेश्वरमा गएर। यो त काहीँ न काहीँ प्रभावित गर्न खोजेको हो भन्ने एउटा बुझाइ त्यहाँनिर रहेको छ, दबाब दिइराखेका छन् भन्ने पनि देखिन्छ। तपाईँ सर्वोच्चको न्यायाधीश हुनुभएको भए सरकारका कदमलाई अनुमोदन गर्नुहुन्थ्यो, सरकारको फैसला गर्नुहुन्थ्यो भने यो तर्क यहाँ देखियो। तर यहाँ अन्य तर्क जो उठेका छन् सर्वोच्चलाई जोडेर, अहिले चाहिँ जो फुटेर गएकाहरूले जसरी सर्वोच्च को भूमिकामाथि नजर राखिराखेका छन्, त्यो नजर काहीँ न काहीँ चाहिँ यो असंवैधानिक हो भन्ने कुरामा सर्वोच्चलाई प्रभावित गर्न खोजेको देखिन्छ। यो कस्तो फैसला आउला? फेरि पनि धन्यवाद। यो भन्दा संवैधानिक, कानुनी र राजनीतिक रूपले दरिद्र चरित्र यो देशका संसद सदस्य हुँ भन्ने मान्छेहरूलाई लाज लाग्नुपर्छ। म टोडी खेलमा लाखौं मान्छेका अगाडि भन्न सक्छु, तपाईको संसदीय दल कायम छ भने संसद विघटन कसरी भयो? तपाईको पार्टीको कुनै संसदीय समिति होला, संसदीय दल छ भने संसद विघटन भयो। संसद विघटन भएको छैन भने तपाई संसदीय दलको नेता हुनुभयो प्रचण्डजी भने मलाई भन्नु सुप्रिम कोर्टमा के भनेर रिट हाल्नु? के कुरा गरेको भनेको? यो कुनै सधैँ मान्छेले त चलाएको छ यो मुलुकको राजनीति। तपाई कार्की ब्याङ्क्वेटमा बसेर संसदीय दलको नेता, अनि तपाई सर्वोच्च अदालतमा गएर प्रधानमन्त्रीले संसद विघटन गर्यो स्थापना गरिपाउँ भनेर रिट दिने। संसदीय दलको नेता जीवित हुने हो भने त किन रिट हाल्नु पर्यो? एकैछिन मैले त्यसैले निवेदन गर्दैछु, बौलाउनका लागि सबैलाई स्वतन्त्रता छ। के गरे आयो? अब तपाईले सर्वोच्च अदालतको कुरा गर्नुभयो। हालाकि म यो संविधान, यो राज्य प्रणालीको पक्षधर मान्छे होइन, आम जनतालाई थाहा छ, यहाँहरूलाई पनि विनम्रताका साथ सधैँ भनेको छु। तपाईले
तपाईँ प्रधानमन्त्री, तपाईको अध्यक्षतामा बसेको संवैधानिक परिषदको बैठकले मलाई प्रधान न्यायाधीश सिफारिस गरे हो कि हो? अनि त्यो तपाईले गर्नुभएको संवैधानिक परिषदको सिफारिस संसदको संसदीय सुनवाई समितिमा मैले गएर त फेरि इन्टरभ्यू दिनु पर्यो। त्यो संसदीय सुनवाई समितिमा को संसद सदस्य हुन्छ? तपाईकै पार्टीका संसदीय दलका सदस्यहरू हुन्छन्। अनि तपाईलाई त्यो इन्टरभ्यू पास गरेर अनि म सर्वोच्च अदालत आएको होइन। मैले के न्याय दिन्छु र दिन्न, यो एउटा विचारणीय पक्ष छ। अब अर्को कुरा, हिजोको कुरालाई लिएर म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु। हिजो सम्माननीय प्रधान न्यायाधीशज्यूले आफ्नो इजलासमा परेका संसद विघटन सम्बन्धी रिटहरूमा संवैधानिक परिषदमा पठाउने मात्रै भन्नुभयो, शोकज पनि गर्नु भएन, कारण देखाउ आदेश पनि जारी गर्नु। यसको अर्थ के हो? तपाईले प्रक्रिया के हो उहाँले सुरु गरेको? एकैछिन, अस्ति भर्खरै वामदेव गौतमको रिटमा हेर्नु है, म भन्दैछु संवैधानिक परिषदमा जानुपर्छ भनेर आनन्द मोहन भट्टराईको इजलासले कारण देखाऊ, विपक्षीहरूले किन यस्तो गर्यो भनेर विपक्षीहरूको नाउँमा कारण देखाऊ आदेश पनि जारी गर्नुभयो र संवैधानिक परिषदमा पनि पठाउनुभयो, छलफल पनि भयो। तर एकछिन, तर हिजो प्रधान न्यायाधीशजीले शोकज गर्नु भएन, कारण देखाऊ आदेश गर्नु भएन। संवैधानिक परिषदले अब शुक्रबार हेर्छ भन्नुभयो, कारण देखाऊ आदेश किन जारी नगरे? आवश्यकता नभएर हो। आवश्यकता रहेन रहेछ भने त्यो लागेको रहेछ सामान्य प्रधान न्यायाधीशज्यूलाई भने त्यो रिटको औचित्य कति रहेछ भन्ने थाहा भयो नि। ठिक छ, किनभने तपाईले म संसदीय दलको नेता हुँ भनेर आउनु भएको छ र अस्ति भर्खरै आम सञ्चारमा मलाई भन्दा बढी तपाईहरु आम सञ्चारको व्यक्तित्वहरू तपाईहरुलाई थाहा होला, सर्वोच्च अदालतमा रिट हाल्न गएको, म नाउँ लिदिन, एकजना अब त अहिले भूतपूर्व भइसकेको संसद सदस्यले के भन्यो भने हामीले नेपाली जनताको अभिमतलाई प्रतिनिधित्व गर्न पाएनौं, जनताको मतलाई प्रतिनिधित्व गर्ने हकबाट हामीलाई वञ्चित गरियो, त्यसकारणले रिट हाल्न आए भने म प्रधानमन्त्रीले संसदले मलाई काम गर्न दिएन, पार्टीले काम गर्न दिएन भनेर संविधानको धारा 76, 1 र 85 अन्तर्गत गरे र जनताको ताजा जनादेश लिन जाउँ भने मैले तपाईलाई जनताको लोकसम्मति प्रतिनिधित्व गर्नबाट रोके कि बाटो खुला गर्ने? त्यस्ता मान्छेले हालेको रिट अनि एउटा संसदमा कतिवटा हुन्छन् संसदीय एउटा पार्टीमा संसदीय दलका नेता? त्यति मात्रै पनि होइन। अहिले जब 5 गते प्रधानमन्त्रीजीले यो विघटनको कुरा सार्वजनिक भयो, यो पनि म भ्रिकुटी अनलाइन टेलिभिजन मार्फत सम्पूर्ण यो देशका संसद सदस्य हुँ भन्नेहरू जसले प्रतिनिधि सभा नियमावली 2075 बनाएका छन् तिनीहरूले यो पढुन्। यो प्रतिनिधि सभा नियमावलीको नियम 16 ले तपाईले अविश्वासको प्रस्तावको सूचना दिन पाउनुहुन्छ। त्यो सूचना कसलाई दिने? महासचिवलाई दिने। अनि महासचिव रहेन रहेछ भने सचिवलाई दिने। सचिवले कसलाई दिने? सचिवले लगेर सभामुखलाई दिने। सभामुखलाई दिएपछि मात्रै प्रस्ताव हुन्छ, त्यो नभए सूचना मात्रै हुन्छ। अहिले प्रचण्डजी लगायतका मान्छेहरूले हामीले त अविश्वासको प्रस्ताव पो दियौं भनेर भन्दाखेरि दर्ता गराएका थियौं भन्ने कुरा उठेको छ। त्यसैले
प्रतिनिधि सभा नियमावली 2075 को नियम 16 ले के भन्छ भने तपाईले संसदमा कुनै सूचना दिनुहुन्छ भने बिहान 10:30 बजेदेखि लिएर 11 बजेदेखि लिएर 2 बजेसम्म मात्र दिन पाउनुहुन्छ। यो तपाईहरुले बनाएको प्रतिनिधि सभा नियमावली पढ्नुस् र 2 बजे पछाडि तपाईले कुनै सूचना दिनुभयो भने त्यो भोलिको कार्यसूचीमा पर्छ। आज सिद्धियो तपाईको टाइम। तपाईले संसदमा अविश्वासको प्रस्ताव हामीले दर्ता गरायौं भन्नुहुन्छ नि, तपाईले संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्नै सक्नुहुन्न। तपाईले महासचिवलाई सूचना दिनुहुन्छ, महासचिवले सूचना दिएपछि त्यो सूचना सभामुख कहाँ पुग्नु पर्यो। यो हाम्रो प्रतिनिधि सभा नियमावली 2075 को नियम 16 ले र त्यो नियम 153 ले के भन्यो भने संविधानको धारा 100 को उपधारा 4 बमोजिम प्रधानमन्त्रीमाथि तपाईलाई अविश्वासको प्रस्ताव छ भने तपाईले त्यसको सूचना महासचिवलाई दिनुहुन्छ। महासचिवले लगेर महासचिव रहेछ भने सचिवलाई दिनुहुन्छ, सचिवले सभामुखलाई दिनुहुन्छ। सभामुखले मात्रै त्यसलाई प्रस्तावको रूपमा दर्ता गर्न सक्नुहुन्छ, प्रस्ताव हो भन्न सक्नुहुन्छ। तपाईहरुले बनाएको प्रतिनिधि सभा नियमावली 2075 को दफा 153 को व्यवस्थालाई हेरे हुन्छ। यसकारणले गर्दाखेरि म संसदीय दलको नेता, 2/3 को नेता को हैसियतले मैले प्रतिनिधि सभा विघटन गरिसकेपछि तपाईले म प्रति अविश्वासको प्रस्ताव ल्याउनु भयो भने प्रतिनिधि सभा विघटन भएर छ त? विघटन भएको छैन भने कसरी तपाई संसदीय दल कसरी तपाईले रिट हाल्नुभयो? विघटन भएको छ भन्नुहुन्छ भने तपाई कसरी संसदीय दलको नेता हुनुभयो? भनेपछि हामी कहिलेकाहीँ कुरा गर्दा भन्छौं नि, सत्य तथ्य कुरा भन्नुस् त वरिष्ठज्यू अथवा राजनीतिक विश्लेषकज्यू भनेर तपाईले पनि सोध्नुहुन्छ नि, तर तथ्यहरू सबै सत्य नहुँदा रहेछन्। यो दुईटै तथ्य हो नि। तर नि यो दुईटै तथ्यहरू सत्य यसरी हुँदा हुँदै पनि तथ्यहरू सत्य नहुने स्थिति त फेरि यही कानुनकै क्षेत्रमा अधिवक्ताहरूको यो कानुनको दफा र धाराहरूमाथिको यो परामर्श र यो छलफलमा किन एकमत छैन? किन बङ्गै चारतिरका चार खालका कुराहरू आएर जनतालाई भ्रम हाल्ने कुरा भइराखेको छ? यो बताइदिनुहोस् त। तपाईहरूका बीचमा, विश्लेषकहरूका बीचमा, कानुनविदहरूका बीचमा किन यो खालको मतभेद र भ्रमपूर्ण कुरा बाहिर आइराखेको छ? हो, त्यसैले गर्दाखेरि संविधान र कानुनको व्याख्या गर्नलाई अन्तिम रूपमा अदालतलाई हामीले दिएपछि अब एकछिनलाई मान्नुस् न, समाजकै कुरा गर्दा अब यो कति प्रासङ्गिक होला नहोला, मैले मेरो बोलीचालीको भाषामा आमा भने अर्कोले माता भन्यो भने अर्कोले माँ भन्यो भने भनेको चाहिँ आमा नै हो, तर भाषा चाहिँ आफ्नो आफ्नो हुन्छ नि। यसै कारणले संसदीय प्रजातन्त्रको सिद्धान्त के हो? र फेरि मैले तपाईलाई निवेदन गरेँ, एउटा संसदमा दुईटा बहुमत हुँदैन र बहुमत प्राप्त संसदीय दलको नेता प्रधानमन्त्रीले, र बेलायतमा त भन्ने गरिन्छ संसदले लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे भन्दा बाहेक जे पनि बनाउन पाउँछ। त्यसै कारणले अहिले प्रधानमन्त्रीले गर्नुभएको रिजोल्युसनमा मैले तपाईलाई भनिहालेँ कुन अवस्थामा उहाँहरूले अविश्वासको प्रस्ताव लग्नु भएको रहेछ र कुन अवस्थामा उहाँहरू आफै संसद विघटन भयो भन्न जानुहुन्छ, अनि आफै म संसदीय दलको नेता भएँ भन्नुहुन्छ, अनि त्यहाँबाट संसदीय दल पनि विघटन भयो, अनि म अध्यक्ष भएँ, अनि माधव नेपालजी अर्को अध्यक्ष पनि बनाउनुहुन्छ। ठीक छ, तपाईले भनिसक्नुभयो यो एकैछिन। अब तपाईले भनेको कुरालाई निवेदन गर्ने प्रयोजनको लागि यो आफ्नो आफ्नो धारणा, आफ्नो आफ्नो दृष्टिकोण मान्छेहरूले अथवा होला, कोही कुनै पार्टीको तर्फबाट आफ्नो कुरा राख्नु होला, कोही कसैको तर्फबाट राख्नु होला, तर मैले मेरो ज्ञान विवेक र मेरो क्षमताले
तपाईहरूलाई अथवा मैले जे देखेँ हाम्रो संवैधानिक व्यवस्था र संसदीय प्रजातन्त्रको यो मान्यता र मूल्य हो। हामी कानुन व्यवसाय बीचमा वाद विवाद त भइहाल्छ नि, स्वाभाविक हो। विष्णु सर, यो स्वाभाविक एउटा तथ्यहरूका बीचबाट प्रधानमन्त्री अगाडि जानु भएको छ। तपाईँको भनाइले सर्वोच्चले पनि यो तथ्यहरूकै आधारमा निर्णय लिने र एउटा स्वतन्त्र न्यायपालिकाले सबैलाई न्याय गर्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। तर के यहाँ घुमाइ फिराइ यही सत्ताधारी पार्टीका पक्ष प्रतिपक्षहरू मिलेर यो अब यो सक्न बाँकी चाहिँ यही न्यायालय हो भनेरै च्याप्न थालेका हुन् त? त्यसो भए त्यस्तो हो। यसै कारणले गर्दाखेरि अहिले यहाँ त जे गरे पनि धर्ना हुने स्थिति आयो नि त। ठिक छ, सरकारको पक्षमा यो फैसला आयो, बीको न्यायालय भन्ने खालको आवाज उठाउन सक्ने भए, विरोध हुन सक्ने भयो। अब विरोधीहरूका पक्षमा गरौँ, सरकार र मुलुक भड्कालामा जाने भयो, तथ्यहरू बिग्रिने भए भनेपछि अब जे गर्दा पनि अदालतलाई नै विवादित गर्ने र तारो बनाउने खालको स्थिति आयो भने अब यो च्यात्न बाँकी यही हो, सकौँ भन्ने हिसाबले अब स्थिति पैदा गरेको हो। तपाईँले भनेको त्यो च्यात्न खोज्दा चाहिँ नच्यातिँदो रहेछ भन्ने कुरा म फेरि तपाईँलाई निवेदन गरौँ। तत्कालीन प्रधानमन्त्री, लार्जेस्ट पार्टीको प्रधानमन्त्री मनमोहन अधिकारीजीले पार्लियामेन्ट डिजल्भ गर्दा यही देशको सर्वोच्च अदालत हो, त्यसले असंवैधानिक भन्यो। अदालत च्यात्ने कुरामा मैले निवेदन गरेको, त्यतिखेर एमाले अथवा कम्युनिस्ट हुँ भन्ने, सरबारा हुँ भन्ने, साम्यवादी हुँ भन्नेहरूले सडकमा त्यो अदालतको निर्णयको विरुद्धमा यति धेरै बाटो हिँड्ने मान्छेलाई पनि विग्रह गर्नुभयो। म खुद त्यतिखेर पुनरावेदन अदालत भन्थ्यो, पुनरावेदन अदालत जानका लागि कोर्ट मैले अर्को एउटा मेरै अफिसको भाइलाई झुन्डाउन लगाएर, ब्याग अर्को मान्छेलाई झुन्डाउन लगाएर अनि पुनरावेदन अदालत बहस गरेर आउने मान्छे मै हुँ। त्यतिखेरका साम्यवादीहरूले अदालतको बारेमा गरेको सम्मान र अहिले तपाईँले भनेको कुराको लागि अहिले वास्तवमा यो राज्य व्यवस्थाको कुराको बारेमा अस्ति प्रधानमन्त्रीजीले सडकमा राजावादी धर्मवादीहरूको जुलुस नारा आयो, यो त लौ न यसलाई कसरी व्यवस्थित गर्ने भनेर प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनुभयो। त्यो सर्वदलीय बैठकले कुनै काम गर्न सकेन। भन्नुको तात्पर्य के हो भने जनता यो राज्य व्यवस्थाको विरुद्धमा सडकमा अटोमेटिक रूपमा निस्केका छन् र त्यसलाई यो संविधानले सम्बोधन गर्न सकेन, एउटा कुरा। र अर्को कुरा तपाईँले भने जस्तो सरकारको पक्षमा सरकारको विपक्षमा होइन, सरकारको पक्षमा पनि निर्णय आउँदैन, सरकारको विपक्षमा पनि निर्णय आउँदैन। यो संविधान र संसदीय प्रणालीको मान्यता बमोजिम विधिको शासन र जनताको राजकीय सत्ता र संप्रभु सत्ताको कुरा गर्नुहुन्छ भने नेपाली जनतालाई उनीहरूको अभिमत व्यक्त गर्न पाउने अधिकार जे छ त्यो जनताले नयाँ निर्वाचन गर्ने। हिजो मैले ज्योतिलाई मत हालेको थिएँ भने मैले अब भोलि पनि ज्योतिलाई भोट हाल्नुपर्छ होइन नि। तपाईँहरूको पार्लियामेन्टमा देखेको नौटङ्गी आएर अब म अरू रामप्रसादलाई भोट हाल्छु भन्नका लागि मलाई सरकारले बाटो दियो भने त्यो लोकसम्मतिको सम्मान हो नि। तपाईँ म एउटा ज्यानमारा हुँ भन्ने, अर्को भ्रष्टाचारी हुँ भन्ने, ज्यानमारा र भ्रष्टाचारीहरू मिलेर तिमीहरू खाइराख्नुपर्छ भन्ने चाहिँ लोकतन्त्र हुने होइन। जनताको फ्रेस म्यान्डेट लिन जाउँ भन्यो भने नेपाली जनताले मत हाल्न पाउँछन्। अहिलेसम्म कसले राम्रो गरेको छ त्यही कुरा हुन्छ। र फेरि अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, अघि नै मैले भनिसकेँ कि सर्वोच्च अदालतमा रिट हालेको कुरा सत्य होइन, कि पुष्पकमल दाहाल प्रचण्डजी संसदीय दलको नेता भएको कुरा सत्य होइन। तथ्य चाहिँ हो नि फेरि। त्यसैले तथ्य सधैँ सत्य नहुने रहेछ। यस्तो खालको गाई जात्रे पार्लियामेन्टको के काम छ? ठिक छ विष्णु सर, तपाईँलाई यहाँ रोकेर ठ्याक्कै यो कुराको विरुद्धमा जानुपर्छ भन्ने मत राख्ने प्रतिपक्ष पनि विभाजित भएको छ। शेरबहादुरजी
यो चाहिँ लोकसम्मतिको बाटो हो, यो प्रजातन्त्रको सुन्दर पक्ष नै हो भन्ने मनस्थितिमा पुग्नु भएको भन्ने चर्चा बाहिर आउँछ। होइन यो त संवैधानिक रूपमा कु भयो, यसको विरोध गर्नुपर्छ भनेर रामचन्द्रजी सडकमा जानुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। कता कति माधव र प्रचण्ड दुईटै अध्यक्ष बन्नु भएको छ फेरि अर्कातिर फुटेको पार्टीमा, र यो नसेलाउँदै प्रचण्डजी माधवजीलाई छेउमा किनारामा छोड्दै रामचन्द्रजीतिर सल्किनुभयो भन्ने अर्को कुरा आइराखेको छ। यो गाई जात्रालाई कसरी हेर्नु भएको छ यो बताइदिनुहोस् त। काङ्ग्रेसमा रामचन्द्रले आन्दोलन गर्नुपर्छ भनेको कुरा, प्रचण्ड र रामचन्द्रको लगनगाँठो कसियो भन्ने चर्चा, अनि फुटेको नेकपा, यी ठ्याक्कै यी चित्र आउँदाखेरि के देखिन्छ बताइदिनुहोस् त। त्यसैले फेरि पनि यी चित्र देख्दाखेरि अब अलिकति कुरा लामो हुने भयो, त्यसलाई छोटकरीमै टुङ्ग्याउने गरी ल मैले छोटै गरेँ। अब अहिले यो जुन तपाईँले विश्लेषण सुनाउनु भयो, अहिले नेपाली काङ्ग्रेस संसदमा 25% सदस्य पुर्याउन नसकेर आफ्नो एजेन्डा पुरा गर्न सक्दैन। अघि संवैधानिक परिषदमा र संवैधानिक पदहरूमा नियुक्ति नभएको कुरा मैले निवेदन गरिहालेँ। अब यदि तपाईँले भने जस्तो शेरबहादुर र प्रचण्डको बीचमा अन्डरस्ट्यान्डिङ भयो भने नेपाली काङ्ग्रेस त तेस्रो दल हुन्छ। अहिले त प्रमुख प्रतिपक्षी छ नि, रामचन्द्र र प्रचण्डजीको चर्चा छ अहिले। जे होस्, नेपाली काङ्ग्रेस त तेस्रो हुन्छ भने त्यसले प्रमुख प्रतिपक्षीको हैसियत पनि गुमायो, समाप्त भयो। होइन अब पार्लियामेन्ट चाहिँ डिजल्भ भएको कुरा ठिक छ भन्ने कुरा आउँछ र जनतामा निर्वाचनमा जानुहुन्छ भने हिजो यही शेरबहादुर देउवा 74 साल मङ्सिर 21 गतेको निर्वाचनमा कम्युनिस्टहरूले चुनाव जित्यो भने त रुन पनि पाइँदैन, यिनीहरूले सडकमा झुन्ड्याएर काटेर मार्छन् भन्थे। ती कम्युनिस्टले त बाटो खोलिदिएछन् नि त, शेरबहादुरजी जानुहोस् न जनताको भोट माग्न, तपाईँलाई त अवसर हो नि। यसकारणले गर्दाखेरि यो अहिले नेपाली काङ्ग्रेस अथवा आफूलाई जसले प्रजातन्त्रको पर्यायवाची भन्ने जे अभिनय गर्छ, आफू काङ्ग्रेस भएर रेणु दाहाललाई भोट हाल्ने, यिनीहरूको बारेमा व्याख्या र विश्लेषण गर्नु, यो गर्दा गर्दै यो तपाईँ हाम्रै पनि अपमान त हुँदैन, बेइज्जती त हुँदैन। होइन भने तपाईँ अहिले 25% संसदमा उपस्थिति नभएको दल, तपाईँलाई नेपाली जनताको अभिमत लिएर तपाईँ 2/3 पुग्नुहोस् न भनेर अवसर दिइराखेको छ भने होइन म त यो चिसै पानीले नुहाउँछु, तातो पानी किन चाहियो भन्ने। त्यसकारणले गर्दा नेपाली काङ्ग्रेसको यो कुराले लोकतन्त्र प्रजातन्त्रलाई संस्थागत गर्दैन, स्थापित गर्दैन र यो नेपाली जनताको अभिमत लिन्छु भन्ने जुन निष्कर्ष हो, यो कानुन, संविधान, राजनीति र प्रजातन्त्र र संसदीय मान्यता 1649 को बेलायतको पार्लियामेन्ट्री सिस्टमदेखि लिएर अहिलेसम्मको वैध कुरा छ। ठ्याक्कै जाँदा जाँदै अन्तिममा सोधिहालौँ तपाईँलाई, यो चाहिँ नहुने निर्वाचनको घोषणा गर्नुभएको ओलीजीले, यो नहुने निर्वाचनको घोषणा गरिएको हो भनेर पनि आलोचना गर्छन्। फेरि अर्कातिर निर्वाचनमै जाने कुरा पनि, यो नहुने निर्वाचन भन्ने यो तर्क कहाँबाट आयो यो बताइदिनुहोस् त। के हो यसको आशा? मैले धेरैचोटि भनेको छु, राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ। यसै कारणले गर्दाखेरि राजनीतिक दलहरू संघीयता, गणतन्त्र र लोकतन्त्रको ठेक्का लिएका, धर्मनिरपेक्षको ठेक्का लिनेहरू यो राज्य व्यवस्थाको विरुद्धमै नेपाली जनता सडकमा उत्रिराखेका छन् भने त्यो परिस्थितिलाई पनि इन्कार गर्न चाहिँ सकिँदैन होला, तर अहिले निश्चित गर्न सकिँदैन, तर इन्कार गर्न सकिँदैन। विष्णु सर, जाँदा जाँदै अरू छुटेको केही छ? अहिलेलाई यति नै छ। आम नेपाली जनतालाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रश्न जहाँसम्म छ, यो देशको राष्ट्रिय स्वाधीनता, अखण्डता नै यो गणतन्त्रात्मक राज्य व्यवस्थाले बर्बाद गर्ने हो कि भन्ने छ। नेपाली जनतामा समयमा चेतना, जागरुकता आओस्। यो पुष 27 गते पृथ्वीनारायण शाहको जन्मदिवस जे छ, नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने,
त्यसको मार्गमा नेपाली जनताको चेतना आओस् भन्ने निवेदन गर्छु। हस्, धन्यवाद, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। भ्रिकुटी अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।